शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कोरोना संक्रमण तीव्र रूपमा फैलदै सार्वजनिक ठाउँमा प्रवेशको लागि आजबाट कोरोना विरुद्धको खोप कार्ड अनिवार्य। उपत्यकामा जोर बिजोर तयारी। लुम्बिनी प्रदेश सरकारको राजधानी दाङमा संरचना निर्माणका लागि सरकारको चासो। फागुनभित्र ठाउँ खाली गर्न राप्ती प्राविधिक शिक्षालयलाई निर्देशन। र ग्लोबल पीस रिट्रिट सेन्टर बुटोलमा विश्व शान्ति तपस्या योगको समापन। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। होटल डेल विया ट्राफिक चोक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल विया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल। होटल डेल विया ट्राफिक चोक बुटवल। फोन 071-541-889, 98-10-34-66-67। अब समाचार विस्तारमा। सार्वजनिक स्थानमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू भएको छ। सरकारी नियमअनुसार अब कार्डले होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क जस्ता सार्वजनिक स्थानमा जाँदा खोप लगाएको कार्ड वा खोप कार्डको फोटो अनिवार्य रूपमा देखाउनु पर्नेछ। आजदेखि लागू हुने गरी सरकारले यो नियम लगाउने निर्णय गरे लगत्तै खोप लगाउनेहरूको संख्या बढेको छ। तर सरकारले खोप केन्द्रमा भिड व्यवस्थापन गर्न सकेको छैन। सार्वजनिक स्थानमा खोप कार्ड बाध्यात्मक बनाउँदा धेरैजना खोपको दायरामा आउने भए पनि कार्यान्वयनमा जटिलता देखिएको विज्ञहरूले सुझाव दिएका छन्। खोप केन्द्र नै नथपिँदा केन्द्र नै संक्रमण स्थल जस्तो बन्न थालेकोले टोल टोलमा खोप पुर्याउनु पर्ने विज्ञहरूको सुझाव छ। खोप कार्ड अनिवार्य गर्नुअघि घर दैलो तथा टोल टोलमा खोप पुर्याउन आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। कुल जनसङ्ख्याको आधाभन्दा धेरैले पूर्ण खोप नलगाउँदासम्म यो नियम अव्यावहारिक हुने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले कुल जनसङ्ख्याको 53% एक मात्रा र 41.4% पूर्ण मात्रा खोप लगाएका छन्। त्यसै गरी लक्षित जनसङ्ख्यामध्ये 80.9% एक मात्रा र 63.1% पूर्ण मात्रा खोप लगाएका छन्। यसैबीच 500 बढी कोरोनाको संक्रमित रहेको जिल्लाको संख्या 14 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङ, सुनसरी, झापा, धनुषा, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, बाँके, रूपन्देही र कैलालीमा 500 बढी सक्रिय संक्रमितहरू रहेका छन्। सबैभन्दा धेरै काठमाडौँमा 26,698 सक्रिय संक्रमितहरू रहेका छन्। ललितपुरमा 6,612 र भक्तपुरमा 7,700
83 जना रहेका छन्। पर्सा, बारा, महोत्तरी, सप्तरी, सर्लाही, सिराहा, नुवाकोट, नवलपरासी पूर्व, गोरखा, तनहुँ, स्याङ्जा, दाङ सुर्खेत र कञ्चनपुरमा 200 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 57,328 पुगेको छ। यस्तै कोरोना संक्रमणको रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा आज राति बाह्र बजेदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त बैठकले शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। बैठकपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर लागू गरिएको जानकारी गराउनुभयो। नेपाली काङ्ग्रेसको 16 जिल्ला कार्य समितिको अधिवेशन अनिश्चित भएको छ। कोभिडको तेस्रो लहरका कारण बढ्दो जोखिम ले माघ 15 गतेसम्मको लागि तय भएको 16 जिल्लाको अधिवेशन स्थगित हुने निश्चित भएको हो। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले केही दिनमै यसबारे औपचारिक निर्णय दिइने जनाएको छ। सरकारले कोभिडको तेस्रो लहर रोकथामका लागि भन्दै लागू गरेको निर्देशिकामा 25 जनाभन्दा बढी सहभागी हुने गरी औपचारिक भेला, समारोह आदि गर्न बन्देज लगाएको छ। यसको प्रत्यक्ष प्रभाव काङ्ग्रेसका बाँकी जिल्ला अधिवेशनमा देखिनेछ। निर्वाचन समितिका सदस्य तेजबहादुर रावलले कोभिडका कारण जिल्ला अधिवेशन गर्ने परिस्थिति टर्दै गएको बताउनुभयो। माघ पन्ध्रमा नहुने निश्चित भइसकेको जिल्ला अधिवेशन नयाँ मिति तोक्न पनि कठिनाई देखिएको छ। कोभिडको तेस्रो लहर समाप्ति भएपछि मात्रै नयाँ मिति तोकिने सम्भावना रहेको छ। निर्वाचन समितिका सदस्य अधिवक्ता सीताराम केसीलाई मातृशोक परेका कारण बैठक बस्न ढिलाइ भएको हो। काङ्ग्रेसको 14 महाधिवेशन सम्पन्न भइसकेको छ। 16 जिल्लामा पनि क्रियाशील सदस्यता लगायत विवादका कारण अधिवेशनमा ढिलाइ भएको थियो। यसअघि पुस 27 गतेको लागि ती जिल्लामा अधिवेशन तोकिएको भए पनि राष्ट्रिय सभा निर्वाचनको कारण देखाउँदै माघ 15 गतेका लागि सारिएको थियो। काङ्ग्रेसमा सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपुर, सिन्धुपाल्चोक, रसुवा, कैलाली, बाँके र अछामको जिल्लामा अधिवेशन हुन बाँकी छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेका सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको बिहिबार बसेको बैठकले माघ 9 गते आइतबारदेखि अर्को सूचना जारी नभएसम्मको लागि वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। विद्यार्थी, कर्मचारी र प्राध्यापकहरूलाई नै कोरोना संक्रमण भएकोले 9 माघदेखि अर्को सूचना जारी नभएसम्म अनिश्चितकालका लागि त्रिभुवनले सञ्चालन गरेका वार्षिक तथा सेमेस्टर प्रणाली सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने निर्णय भएको त्रिभुवन परीक्षा नियन्त्रण कार्यालय बल्कुद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यता काठमाडौँ युनिभर्सिटी पनि परीक्षा स्थगित गरेको छ। यस्तै कोरोना संक्रमण बढेपछि लोकसेवा आयोगले पनि परीक्षाहरू माघ मसान्तसम्म स्थगित गरेको छ। हिजो बसेको आयोगको बैठकले लिखित परीक्षाहरू माघ 11 गतदेखि माघ मसान्तसम्मको लागि स्थगित गर्ने निर्णय गरेको आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदले जानकारी गराउनु भयो। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेशको सरकारको पहिलो सपना भनेको राजधानी निर्माण एवं व्यवस्थापन भएको बताउँदै राजधानी व्यवस्थापन तीव्र गतिमा हुनुपर्ने भएकोले राप्ती प्राविधिक शिक्षालयलाई फागुनको 12 गतेभित्र सरिसक्नका लागि निर्देशन दिनुभएको छ। मुख्यमन्त्री केसीले यस्तो निर्देशन राजधानी व्यवस्थापन तथा राप्ती प्राविधिक शिक्षालयको स्थानान्तरण समितिको बैठकमा दिनुभएको हो। आफ्नो नेतृत्वमा रहेको सरकारको ऐतिहासिक एवं प्रदेशवासीलाई परिणाम दिन सकिने महत्त्वपूर्ण कार्य भएको बताउँदै त्यसलाई सबैले सहयोग गरेर अगाडि बढ्नका लागि निर्देशन गर्दै प्रदेश सरकारले आफ्नो तर्फबाट राजधानी निर्माणमा कुनै कसुर बाँकी नराख्ने गरी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मुख्यमन्त्री केसीले राजधानी निर्माणका लागि राप्ती प्राविधिक शिक्षालयले छिटो प्रक्रिया अगाडि बढाइदिएमा त्यसमा ग्रामीण, पर्यटन एवं पूर्वाधार मन्त्रालयले त्यसको व्यवस्थापनका लागि सबै तयार गर्ने बताउँदै त्यसका लागि सबैले विशाल छाती बनाएर सोच्नका लागि निर्देशन दिनुभएको थियो। उहाँले प्रदेश सरकारले स्थानान्तरणका लागि राप्ती प्राविधिकलाई प्रदान गरेको 10 करोड रुपियाँको कार्ययोजना बनाएर पेश गर्नका लागि प्राधिकरण
प्राविधिक शिक्षालय प्रमुख शालिकराम डाँगीलाई निर्देशन दिँदै मन्त्री सचिव लगायत सबैले सहजीकरण गर्नको लागि अनुरोध गर्नुभएको थियो। बैठकमा ग्रामीण पर्यटन तथा शहरी विकास मन्त्री दिल्ली चौधरीले प्रदेशको राजधानी निर्माणका लागि सबै कामहरू आफ्नो मन्त्रालयले काम गर्ने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसै गरी शिक्षा मन्त्री वसिउद्दिन खानले शिक्षा क्षेत्रलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको बताउँदै आगामी दिनमा पनि राप्ती प्राविधिक शिक्षालयको विषयमा र सरस्वती माविको विषय विकासका लागि पर्ने बताउनु भएको थियो। यस्तै स्वास्थ्य जनसङ्ख्या एवं परिवार कल्याण मन्त्री इन्द्रजित थारूले स्थानीयवासीले प्रदेश सरकारको योजनालाई साथ दिनको लागि परेको सरकारले अब छिटो कदम चाल्नुपर्ने बताउनु भएको थियो। बैठकमा राप्ती प्राविधिक शिक्षालयका प्रमुख शालिकराम डाँगीले राजधानी निर्माणका लागि राप्ती प्राविधिक शिक्षालय दाङलाई सार्नका लागि अगाडि सरकारवालाहरूको सहयोग पाएमा छिट्टै सार्न सकिने बताउनु भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको A Center of Excellence for Quality Education, Crimson College of Technology proudly announces admission open for BCA, BCIS, BBA. We focus on student-centric innovative education. For more details, Crimson College of Technology, Devinagar Putwal 11, contact 071-41380 and 410379. स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हर्सिउरी रूपनदेखि मोबाइल 98570-26801 98069-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै सार्वजनिक स्थलमा प्रवेशको लागि आजबाट कोरोना विरुद्धको खोप कार्ड अनिवार्य, उपत्यकामा जोर बिजोरको तयारी। लुम्बिनी प्रदेशको राजधानी दाङमा संरचना निर्माणका लागि प्रदेश सरकारको चासो, फागुनभित्र ठाउँ खाली गर्न राप्ती प्राविधिक शिक्षालयलाई निर्देशन। र ग्लोबल पीस रिट्रिट सेन्टर बुटोलमा विश्व शान्ति तपस्या योगको समापन। अब बाँकी समाचार। नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेश समितिले लुम्बिनी प्रदेश अस्पताल बुटोललाई एक थान भेन्टिलेटर सहित त्यसमा लाग्ने उपकरणहरू प्रदान गरेको छ। नेपाल रेड क्रस सोसाइटीले उपलब्ध गराएको एक थान भेन्टिलेटर र त्यसमा लाग्ने एक थान स्पेयर पार्ट्स, 80 थान भेन्टिलेटर एसोसिएट फर एडल्ट र 10 थान एसोसिरिज फर चाइल्ड उपलब्ध गराइएको हो। उक्त सामान नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशका महासचिव कृष्ण पङ्गेलले लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाललाई हस्तान्तरण गर्नुभएको हो। उक्त सामान प्रदान गर्दै नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशका महासचिव पङ्गेनले कोरोना महामारीसँग जुझ्नका लागि रेड क्रसले यस अगाडि पनि आवश्यक सामग्री प्रदान गरिएको, कोभिड
तेस्रो भेरिएन्टको संक्रमण बढेसँगै अस्पतालमा आउने बिरामीलाई उपचारमा सहज हुने उद्देश्यले भेन्टिलेटर मेसिन प्रदान गरिएको बताउनुभयो। यस्तै अस्पतालका मेसु डाक्टर खनाल ढकालले रेड क्रसले विगतदेखि नै अस्पतालमा निरन्तर रूपमा उपचारमा प्रयोग हुने उपकरणहरू सहयोग आएको भन्दै रेड क्रसलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले आगामी दिनमा पनि यस प्रकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै प्राप्त भएका उपकरणहरूको सही सदुपयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। गएको कार्तिक महिनामा आएको बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएपछि मूल्याङ्कन गर्न कठिनाई भयो। यकिन विवरण नआएकोले क्षतिपूर्ति वितरणमा समस्या भइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय काठमाडौँले अहिले कृषि तथ्याङ्क अद्यावधिक गर्न सफ्टवेयर बनाएर प्रदेशहरूमा अभिमुखीकरण गरिरहेको छ। बिहिबार लुम्बिनी प्रदेशको कृषि निर्देशनालय र मन्त्रालयले रूपन्देही नवलपरासी र कपिलवस्तु जिल्लाका स्थानीय तहका कृषि प्राविधिकहरूलाई कृषि तथ्याङ्क अद्यावधिकरण सम्बन्धी अभिमुखीकरण गोष्ठी सञ्चालन गरेको हो। प्राविधिकहरूले स्थानीय तहका कृषि अधिकारीहरूलाई दुई दिन तथ्याङ्क अद्यावधिक गर्न सिकाउने जनाइएको छ। अद्यावधिक गरेको तथ्याङ्क प्रदेश र सङ्घीय कार्यालयहरूले सच्याउन मिल्ने बनाइएको कृषि निर्देशनालयका सूचना अधिकारी राम पाण्डेले बताउनुभयो। अब तथ्याङ्क अद्यावधि भएपछि कृषिका योजना निर्माण र त्यसको सुपरिवेक्षण गर्न तिनै तहका सरकारलाई टेवा पुग्ने लुम्बिनी प्रदेशको कृषि निर्देशनालयका प्रमुख एम नारायण देवकोटाले बताउनुभयो। सङ्घीय संरचनामा जानुअघि जिल्लागत तथ्याङ्कमा एकरूपता थियो, तर अहिले स्थानीय तह प्रदेश र सङ्घको आपसी समन्वय अभावमा फरक फरक तथ्याङ्क सार्वजनिक हुने गरेको छ। स्थानीय सरकारले प्रदेश र सङ्घलाई तथ्याङ्क सच्याउन सहयोग नगरेकोले उनीहरूको गुनासो छ। अब सफ्टवेयरको निर्माण पछि तथ्याङ्कमा एकरूपता आउने कृषि तथा पशुपन्छी विकास मन्त्रालय काठमाडौँका वरिष्ठ तथ्याङ्क अधिकृत राम कृष्ण रेग्मीले बताउनुभयो। मन्त्रालयले यसअघि गण्डकी मधेस प्रदेश र प्रदेश एकमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिसकेको छ। अब चाँडै बाँकी तिनवटा प्रदेशमा कार्यक्रम सञ्चालन गर्ने तयारी रहेको मन्त्रालयले जनाएको छ। रूपन्देहीको बुटुलुक महानगरपालिका वडा नम्बर 12 नयाँ गाउँमा नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेश कार्यालय स्थापना गरेको छ। कार्यालय प्रदेश सभापति अमर सिंह पुनले उद्घाटन गर्नुभएको हो। पार्टीको प्रदेश कार्य समिति चयनसँगै कार्यालय स्थापना गरिएको हो, तर कार्यालयको औपचारिक शुभारम्भ पार्टीका केन्द्रीय नेताहरूको उपस्थितिमा गर्ने प्रदेश सभापति पुनले बताउनु भएको छ। 21 कोठे र मिटिङ हलसहितको घरबाट अब पार्टीको प्रदेश गतिविधि अगाडि बढ्ने प्रदेश कार्य समितिका सदस्य प्रकाश राणाले जानकारी दिनुभयो। अब दैनिक रूपमा प्रदेश कार्यालय खुला रहने र प्रदेश पदाधिकारीहरू सकेसम्म कार्यालयमा दिनको एक पटक पुग्ने गरी समय व्यवस्थापन गर्ने बताइएको छ। जिल्ला जिल्लाबाट आउने कार्यकर्ताका समस्या र गुनासाहरू सुन्नका लागि पनि कार्यालयमा पुग्ने सभापति पुनको दावी छ। पुनले कार्यालयमा आफ्नो प्रतिस्पर्धी भरत कुमार शाहको पनि कार्यकक्ष रहने गरी व्यवस्थापन गरिएको जानकारी गराउनु भयो। गत मङ्सिर 18 गते नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन भएको थियो। यसैबीच नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमर पुनले पार्टी विधानको अधिकार प्रयोग गरी प्रदेश कार्य समिति सदस्यहरू मनोनित गर्नुभएको छ। बिहिबार सभापति पुनले पार्टीको विधान 2017 परिच्छेद 4 अन्तर्गत धारा 13 उपधारा 10 ग बमोजिम 6 सदस्य मनोनित गर्नुभएको हो, जसअनुसार निर्वाचनमा उपसभापतिमा पराजित रूपन्देहीका अष्टपूजा पाठक, प्युठानका पूर्व पार्टी सभापति अमर भण्डारी, अर्घकाँचीका डाक्टर जयबहादुर टन्डन, कपिलवस्तुबाट पूर्व एसएसपी विक्रम सिंह थापा र पाल्पाका रामेश्वर पन्थी रहनु भएको छ। पार्टी विधानमा सभापतिले 20% सदस्य मनोनित गर्न सक्ने विधान रहेको छ। त्यसै गरी मनोनित गर्दा विभिन्न क्लस्टरको प्रतिशत भने मिलाउनु पर्ने हुन्छ। पहिलो चरणमा केही साथीहरूलाई मनोनयन गरेको भन्दै पुनले बाँकी सदस्यहरूलाई पनि विभिन्न क्लस्टरमा समेट्दै मनोनित गर्ने प्रतिक्रिया दिनुभएको छ। सभापति पुनले कोषाध्यक्ष पदमा पनि मनोनित गर्न बाँकी छ, तर कोषाध्यक्ष भने कार्य समिति सदस्यहरू मध्येबाट नै मनोनित गर्नुपर्ने विधानमा उल्लेख छ। साहसिक कदम नेपालको आयोजनामा महिलावाद र तन्त्रबारे अन्तर्क्रिया सम्पन्न भएको छ। पुटोलमा बिहिबार एक कार्यक्रमका बीच अन्तर्क्रिया भएको हो। कार्यक्रममा बोल्दै भिक्षु कश्यप सुनिल बाबु पन्तले महिलावादको बारेमा उल्लेख गर्दै धार्मिक परम्परा अनुसार सबै धर्ममा पुरुष नै रहेको बताउँदै तन्त्रमा मात्रै महिलालाई प्रमुख मानिएको उल्लेख गर्नुभयो। तन्त्रलाई ऊर्जाको सहाराको रूपमा हेर्नुपर्ने उहाँले उल्लेख गर्नुभएको थियो।
तन्त्र मातृसत्तात्मक रहेको उल्लेख गर्दै तान्त्रिक रूपमा महिलाहरूलाई प्रमुख मानिने उल्लेख गर्नुभयो। निलहिरा समाजका संस्थापक अध्यक्ष समेत रहनुभएका भिक्षु कश्यपले तन्त्रले तेस्रो लिङ्गीलाई समेत राम्रो स्थान दिएको उल्लेख गर्दै मन्दिरहरूको बाहिर पनि आकृतिहरू कोरिएको उल्लेख गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो युनिट परिवार सबको छ मन मनमा युनिट परिवार साथ छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222, 98-074-26-305। स्थानपछि पुनः स्वागत छ। बाँकी समाचार। ग्लोबल पिस रिट्रिट सेन्टर बुटोल तामनगरको आयोजनामा अलौकिक पिताश्री ब्रह्मा बाबाको 53 स्मृति मनाइएको छ। बाबाको स्मृति दिवसको अवसरमा विश्व शान्ति योगा दिवस पनि मनाइएको हो। विश्वभर January 1 सञ्चालन गरिएको 3 दिवसीय विश्व शान्ति तपस्या योगको समापन पनि बिहिबार गरिएको छ। भारतको हैदराबादमा जन्मिनुभएका दादा लेखराजले 60 वर्षको उमेरमा ध्यानमा बस्दा शिव अवतरण भई ज्ञान प्राप्त गरेको र त्यही ज्ञानलाई ब्रह्मकुमारी विश्वविद्यालय स्थापना गरेकोले अहिले विश्वभर प्रसार प्रसार गरिएको सेन्टरले जनाएको छ। बाबाको स्मृति दिवसको अवसरमा योग सञ्चालन गर्दै आएको ग्लोबल पिस रिट्रिट सेन्टर बुटोलले जनाएको छ। मुक्तिनाथ धाम बुटोलका प्रमुख संरक्षक स्वामी लोकानन्द महाराजले ग्लोबल पिस सेन्टर अहिले संस्कृति र प्रकृति बिचको सम्बन्ध भनेको बताउँदै आपसी भाइचारा अभिवृद्धि गर्ने गर्दै शान्ति स्थापना सहयोग पुर्याएको बताउनुभयो। ब्रह्मकुमारी नेपालका सहनिर्देशिका ब्रह्मकुमारी कमलाले ध्यान र योगबाट नै मनमा शान्तिको स्थापना हुने भएकोले ब्रह्मा बाबाको स्मृतिमा विश्वभर योगको आयोजना गरिएको जानकारी दिनुभयो। ब्रह्मकुमारीका अन्तर्राष्ट्रिय प्रशिक्षक राजु घले प्राकृतिक प्रकोप, गृहयुद्ध र तेस्रो विश्वयुद्धबाट नै कलियुगको अन्त्य हुने दावी गर्नुभयो। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले धर्मले मानिसलाई अनुशासनमा राख्ने भएकोले धर्म संविधान जस्तै भएकोले सबैले पालना गर्नुपर्ने बताउनुभयो। कामधेनु गौशालाका सञ्चालक योगी सोमराजजी महाराज, शिव पितृ स्मृति धाम तामनगरका सन्त श्री महेश्वरण, ब्रह्मकुमारी बुटोलका सचिव ब्रह्मकुमार नरेन्द्र, ब्रह्मकुमार भरत लगायतले बोल्नु भएको थियो।
विभिन्न टेलिभिजनहरूले लुम्बिनी प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा टेलिभिजनहरूका लागि उपलब्ध गराएको कार्यक्रम प्रसारण बापतको रकम कटौती गरेको भन्दै सङ्घले ध्यानाकर्षण गराएको हो। सो अवसरमा सञ्चार मन्त्री शर्माले ध्यानाकर्षण पत्रका सम्बन्धमा पहिले रकम घटाइएको नभएर पहिले सूचीकृत भएका मिडिया हाउस कम रहेका थिए, तर अहिले मिडिया हाउस बढेकोले रकममा केही फरक परेको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश संयोजक विष्णुप्रसाद भूषालले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मालाई ध्यानाकर्षण पत्र बुझाउँदै सच्याउन माग गर्नुभयो। अघिल्लो आर्थिक वर्षको भन्दा यो वर्ष 62% बजेट कम पाउने गरी बजेट उपलब्ध गराइएकोमा सङ्घले आपत्ति जनाएको छ। यसैगरी सामुदायिक टेलिभिजनहरूको संस्था एलायन्स फर कम्युनिटी मिडियाका संयोजक दिनेश पाण्डेले ज्ञापन पत्र बुझाउँदै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सरकारले कोरोनाले थला परेको बेला सरकारले दिँदै आएको रकममा बढाएर दिनुपर्नेमा घटाएर दिनुमा संस्थाको तर्फबाट आपत्तिजनक रहेको समेत बताउनुभयो। नेपाली सञ्चार माध्यमले खेलेको भूमिका सायद यहाँ जस्तै एउटा आन्दोलनको जगबाट मन्त्री भएको नेतालाई सम्झिरहनु पर्ला, तर आर्थिक वर्ष 78-79 बजेट मार्फत टेलिभिजनहरूको लागि उपलब्ध गराइएको कार्यक्रम प्रसारण बाबतको रकममा भने समय अनुकूल नभएको हुँदा लुम्बिनी प्रदेश सरकारको ध्यान आकर्षण गराउँदै छौँ। एउटा टेलिभिजनले अघिल्लो आर्थिक वर्ष भन्दा 62% बजेट कम पाउने भएका छन्, जबकि यसलाई अविलम्ब सच्याउन माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। रहेको सहयोग पुर्याउने विषयमा हामी प्रतिबद्ध छौँ। यद्यपि पछिल्लो समय विश्वले सामना गरेको कोभिड-19 महामारीका कारण उत्पन्न परिस्थितिबाट समुदायबाट सञ्चालित टेलिभिजनहरूले समुदाय स्तरमा रहेका यी टेलिभिजनहरूले नराम्रो प्रभाव बेहोर्नु परेको छ, तर पनि समुदायको हित र राज्यको लगेर सहयोगी बनेका यी टेलिभिजनहरूको अविचलित भएर समुदायलाई सूचना प्रवाह गर्ने कार्यमा निरन्तर क्रियाशील छन्। समुदाय र सरकारका बिचका भरपर्दा माध्यमका रूपमा रहेका सामुदायिक टेलिभिजनहरूको अवस्था आवश्यकताका विषयमा समुदायसँगै राज्य समेत भरपर्दो सारथी भइदियोस् भन्ने एलायन्स फर कम्युनिटी मिडियाको अपेक्षा रहेको छ। पहिलो पाइला नेपाल बुटवल शाखा र लगइन एजुकेसनको सहकारीमा बुटवलमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। लगइन एजुकेसनका सञ्चालक स्वर्गीय राजन घिमिरेको सम्झनामा रक्तदान गरिएको हो। संस्थाका अध्यक्ष पारस मुरासिनीको प्रमुख अध्यक्षता तथा माया घिमिरेको प्रमुख आयोजितमा कार्यक्रम गरिएको थियो। कार्यक्रममा पहिलो पाइला बुटवल शाखाका सल्लाहकार गङ्गाधर नेउपानी, केन्द्रीय कार्य समिति सदस्य लक्ष्मी केसी, शालिक भूषाल, तिलोत्तमा शाखा अध्यक्ष रुबिन पाण्डे, सामाजिक अभियन्ता सिर्जना गिरी, लगइनका सञ्चालक अर्जुन खनाल लगायतले बोल्दै स्वर्गीय घिमिरेको योगदानको चर्चा गर्नुभएको थियो। कार्यक्रममा 30 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक बाबुराम खनालले जानकारी दिनुभयो। घिमिरेको गत वर्ष कोरोना सङ्क्रमणका कारण निधन भएको थियो। आज पनि पहाडी क्षेत्रमा सिमसिम पानी पर्ने मौसमविदले बताएका छन्। मौसमविद शान्ति कणेलका अनुसार काठमाडौँ उपत्यका सहित देशका धेरै स्थानमा आज पनि हल्का वर्षा हुने सम्भावना रहेको छ। आज पनि मौसम आंशिकदेखि सामान्य बदलिरहनेछ। दिउँसो केही बेर घाम देखिए पनि फेरि बादल लाग्ने उहाँले बताउनुभयो। अहिले प्रदेश एक बागमतीका केही स्थानमा हल्का पानी परिरहेको छ भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। राति पनि देशका एक दुई ठाउँमा हल्का पानी पर्ने छ भने उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात हुने सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभावका कारण भोलि र पर्सि पनि मौसम यस्तै रहने मौसमविदले बताएका छन्। हल्का वर्षा र बादलका कारण देशभर अधिकतम तापक्रम घटेको छ। अधिकतम तापक्रम अझै घट्ने मौसमविद शान्ति कणेलले बताउनुभयो। मौसम बदलिरहेको भएकोले न्यूनतम तापक्रम भने घटेको छैन, तर अधिकतम तापक्रम घट्दा पनि चिसो बढ्ने गर्दछ। काठमाडौँको हिजोको अधिकतम तापक्रम 13.4 डिग्री सेल्सियसमा झरेको थियो। यस्तै डडेलधुराको 6.5, जुम्लाको 9.5, ओखलढुङ्गाको 13 डिग्री सेल्सियस, नेपालगञ्जको 14, सिमराको 15, वीरेन्द्रनगरको 15.7 डिग्री सेल्सियसमा अधिकतम तापक्रम घटेर पुगेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै सार्वजनिक स्थानमा प्रवेशको लागि आजबाट कोरोना विरुद्धको खोप अनिवार्य, उपत्यकामा जोड बिजोडको तयारी।
लुम्बिनी प्रदेशको राजधानी दाङमा संरचना निर्माणका लागि सरकारको चासो फागुनभित्र ठाउँ खाली गर्न राप्ती प्राविधिक शिक्षालयलाई निर्देशन र ग्लोबल पीस रिट्रिट सेन्टर बुटोलमा विश्व शान्ति तपस्या योगको समापन अवस्था बुद्ध समाचार सकियो समाचार उनी हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली